यसरी व्यवस्थित तरिकाले शिष्ट भद्र तरिकाले लोकतान्त्रिक मान्यता भित्र बसेर आज प्रदर्शन गर्दै भएकोमा म तपाईहरु उपस्थित सबैजनाको हृदयदेखि प्रशंसा गर्न चाहन्छु। अब पहिला जस्तो कसैको सिन्दूर पुछेर कसैलाई टुरा बनाएर आन्दोलन गर्न पर्दैन। आज शान्तिपूर्ण तरिकाले हाम्रो भिडले पनि सरकारले कहीँ न कहीँ जिम्मेवार भइसकेको छ भन्ने विश्वास हामीले ल्याएको छ। आज मलाई धन्यवाद र समापन गर्ने अवसर दिनुभएकोमा म सर्वप्रथम त आज हाम्रो केन्द्रीय सदस्य पुकार बापको संयोजकतामा काठमाडौँ जिल्लाको आयोजनामा प्रदेशको महामन्त्री सुरेन्द्र भट्टले जुन खालको यो छोटो समयमा सबैलाई एकबद्ध गरेर यो जहाँसम्म ल्याउनु भएकोमा म उहाँहरूलाई पनि एकदमै आभार व्यक्त गर्दछु। किन भन्दा हामी आज त अर्कालाई टाँसेर प्यान्टमा टाँसे गरेर आन्दोलन गऱ्यो। आज अघि त्यहाँ बच्चाले अर्कालाई टाँस्दै गरेर गऱ्यो। तर यो राम्रो आयोजना गरिदिनु भएकोमा म हाम्रो प्रदेशको जिल्लाको सभापति प्रदीप विष्टज्यू र केन्द्रीय सदस्य पुकार बापलाई सर्वप्रथम हृदयदेखि धन्यवाद र जोरदार ताली बजाउन तपाईँबाट अनुरोध गर्छु। यो आन्दोलनमा सहभागी हुने र आन्दोलन आयोजना गर्ने दुईवटा फरक कुरा हो साथीहरू। आयोजकलाई जहिले पनि कोही साथीलाई चोट लाग्यो भन्ने टेन्सनदेखि लिएर आएका साथीहरूमा व्यवस्थापन हुन्छ कि हुन्न भन्ने चिन्ता, सञ्चारकर्मीसँगको समन्वय, प्रशासनसँगको समन्वयको चिन्ताको बावजुद पनि आज शिष्ट भव्य कार्यक्रम सम्पन्न भएको छ। अनि म अघि केही साथीहरू अलिकति आक्रोशित हुनुहुन्थ्यो, उहाँले के भन्नु दाइ आजै निषेधाज्ञा तोडौँ भन्दै। मैले चाहिँ के भने भन्दा यो त ट्रेलर पो हो त, यो त ट्रेलर पो हो। आज त क्लाइमेक्स त आउनै बाँकी छ, क्लाइमेक्स आउनै बाँकी छ। आज म विशेष धन्यवाद रबिन कटवाल भाइ यहीँ छ। खै रबिन कटवाल कहाँ छ? रबिन कटवाल भाइ भोलि सौदी जान आँट्या रहेछ। तर मलाई त्यो भाइले अहिले भर्खरै भेट्दाखेरि रबिन भाइले के भन्नु दाइ एक दिन नेपालमा बस्न बाँकी छ, दाइको आन्दोलनमा साथ दिएर आज यो आन्दोलन नपुग्योस् है भनेर त्यो भाइ भोलि सक्छ। म रबिन कटवाल भाइलाई यहीँबाट के भन्न चाहन्छु भन्दा भाइ तिमी फर्केर आउन्जेलसम्म हामी यहाँ रगत पसिरा गरेर भयो भने यो भ्रष्टाचारको पातमा उपचार होइन जरामा उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्छ। साथीहरू अघि हाम्रा जिम्मेवार साथीहरूले धेरै कुरा भनिसके, तपाईँहरूलाई मलाई धेरै थकाउनु पनि छैन। मलाई यहाँ आज जिम्मेवार पनि यो शिष्ट सभ्य भव्य आजको प्रदर्शनलाई समापन गर्ने दिएको भएकोले गर्दाखेरि म तपाईँलाई एकदमै आभार व्यक्त गरेर अर्को सर्कुलेसन अब हामी केन्द्रीय समितिको बैठक गरेर आगामी हाम्रा आन्दोलनहरू तय गर्दैछौँ। यही जोस र जागरमा आगामी दिनका आन्दोलनमा सहभागी हुन अनुरोध गरेर आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। नेपालको जय होस्। धेरै धेरै धन्यवाद। अनि यो हाम्रो ऱ्यापिड एक्सन टिमका साथीहरू पनि र स्वयंसेवा गर्नुभएको सबै साथीहरू अघि तपाईँले यसो देख्नुभयो भने त्यो लाइन व्यवस्थित गर्नेदेखि लिएर ट्राफिक व्यवस्थापनमा लाग्नु भएको साथीहरूलाई पनि आभार। सञ्चारकर्मी साथी र प्रहरी प्रशासनलाई पनि मेरो एकदमै आभार। प्रहरी प्रशासनको साथीहरू मनोबल गिराउनु पर्दैन। हिजो हामी हुँदा तपाईँको मनोबल कस्तो थियो र आज कस्तो छ भन्ने कुराको दृष्टान्त तपाईँहरूले राम्रैसँग देखि पनि राख्नु भएको छ। त्यो सुनौलो दिन फेरि आउनेछ भन्ने कुरा राखेर आफ्ना भन्ने केही अन्त्य गर्छु। नेपालका जय होस्। धेरै धेरै धन्यवाद। नेपाली जनता के भन्छ? रैली सुरु गरेर एभरेस्ट होटल नजिक आइसकेका छौं। हाम्रो गन्तव्य स्थान यही सम्म हो। साथीहरुले यथास्थानमा आफू जहाँ उभिराख्नु भएको छ त्यहाँ बस्दिनका लागि जगदीश खरेल गोरखाबाट कृपया अगाडि आइदिनु होला। जनताले अब के सोच्नु पर्यो भन्ने दुईटा हातमा बिक्न भएन। जनताले चेतिसकेको छ। अब जनताहरु हातमा बिक्दैनन्। अब जनताहरु जनी साथमा बिक्छन्। तपाईहरु हातमा हैन साथमा बिक्छन्। तपाई ढुक्क हुनुस्। पढेका विद्यार्थीहरुलाई चाहिँ साइड लगाइदिनु। यस्ता मर्नला बुढापाकालाई नेता राजनीति गराउनु हुन्छ। 74 मा जनताले बिक्छन्। तपाई हामी सोच्छौं अब यी भ्रष्टाचारी र उसका दिन गए। राम्रो नेताहरु चुन्नुस्। अब राम्रो नेताहरु चुन्नलाई नै हामी यसरी अहिले हामीलाई त रहर छैन यसरी पछिना बगाएर आउनलाई हैन। केही उनीहरु नै राम्रो होस् नेताहरु राम्रो होस् भनेर हेर्नु दिन रात यसरी दिन रात सडकमा सुन काण्डमा सुन व्यक्तिलाई सम्मान पर्ने परराष्ट्र मन्त्री बनाइदिएछ। जुन व्यक्तिलाई सम्मान पर्ने आज रामलाई परराष्ट्र मन्त्री बनाए। मैले तपाईलाई भनिन तपाईलाई सबैभन्दा गल्ती त मेरै नेता हाम्रै नेताले गर्नु भएको थियो। किनभने प्रहरीलाई इन्भेस्टिगेसन गर भनेर आदेश दिने संसदमा गएर 25 वटा फाइल भनेर उहाँले बोलिदिनु भयो। त्यही बोलेको प्रतिफल अहिले भोग्नु पर्यो। कसरी हुन्छ दाइ? अब अर्को पालि 84 मा दाइले भन्नुभएको कसरी हुन्छ मेरो प्यारो दाजुभाइ तथा आमा बुबाहरुलाई पनि भन्छु छानेर भोट हाल्नुस्। माथि चिन्ता नहेर्नुस्। छानेर भोट हाल्नुस् र आजकल बुढापाकाहरु सबलाई लगाएर राम्रोलाई छानौ राम्रोलाई लहाटौं राम्रोलाई फालौं नराम्रोलाई लहाटौं राम्रोलाई फालौं राम्रोलाई छानौ। हाम्रो चाहिँ नारा यही हो है। अब त्यसै गरेर नै अब हस् दाइ हस्। हजुर स्वागत छ यहाँलाई। धन्यवाद। अब पोखरामा आन्दोलन पनि भयो त्यहाँबाट टोली यता फर्कियो। हजुर कसरी हेर्नु भएको छ पछिल्लो घटनाक्रमलाई? यो पछिल्लो घटनाक्रमलाई हेर्ने भन्ने यस्तै हो। तपाईको हिजो फेरि 7 दिनको म्याद थप्यो हैन। यो एउटा इन्भेस्टिगेसनको शेड्युलमा गर्न सक्छ तर सरकार र सरकारका पदाधिकारीले गरेको दमनीय उनीहरुको भाषा चाहिँ अलिकति अशिष्ट छ। त्यो सरकारले सच्याउन लगाउनु पर्छ र हामी कानुनको विद्यार्थी हामी कानुनको पालना नै गर्नुपर्छ भन्ने मान्छौं। र यो सरकारले चाहिँ जतिसुकै गरे पनि जनता जनार्दन हुन् भन्ने कुरो देखिसकेको छ र जनताको साथमा हामी कानुन व्यवसायी छौं। हामीले कानुनको व्याख्या गर्छौं। हामी कानुनको उल्लङ्घन हामी हुन दिन्नौं। र तपाईको अहिलेको केसमा रवि लामी छाने सहकारीको केसमा निर्दोष हुनुहुन्छ है। सहकारीको सबै आधार बताइदिनुस् न। निर्दोष भएका आधारहरू जसरी सरकारी पक्षले दाबी गरेको छ यति बेला सत्तासीन दलहरूले दाबी गरेका छन् त्यो भन्दा त्यो दाबीलाई काट्ने आधारहरू बताइदिनु। अवश्य छन्। तपाईको एउटा साधारण लोन लिनलाई पनि केवाइसी गर्नुपर्छ। कुनै पनि सहकारीमा तपाईको विथआउट केआइसी तपाईको लोन दिन मिल्दैन। बैंकले तपाईको एउटा खाता खोल्दा केवाइसी फर्म खोल भन्छ। तपाईको बैंकको खातामा तपाईको पासवर्ड मात्रै चेन्ज गर्नु पर्यो भने पनि तपाईले केवाइसी फर्म नभरिकन पासवर्ड चेन्ज गर्न मिल्दैन भने तपाईको सहकारी ऐनले के गर्छ भने 2-4 वटा आधारहरु छ। पहिलो कुरो सहकारी ऐन अन्तर्गत के हुन्छ भने सहकारीको आफ्नो क्षेत्रमा बसेको मान्छेले मात्रै खाता खोल्नु पर्छ। त्यो कार्यक्षेत्र भन्छ नि त्यो कार्यक्षेत्र भित्रको बसोबास गरेको व्यक्ति हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो खाता खोल्दाखेरि 3 पुस्ते हुनु पर्यो। यी आधारहरु छन्। अब तपाईको लोन लिँदाखेरिकै क्रिएटमा उसले लोनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि ऋण फारम भर्नु पर्यो। ऋण फारममा सहका तपाईको चाहिँ रवि लामी छानेको कहीँ पनि ऋण फारममा उनीहरूले प्रुफ गर्न सकेका छैन। कुरा बुझ्नुभयो है। ऋण फारममा चाहिँ भरिसकेपछि उसलाई त्यहाँनिर लोन कमिटी हुन्छ। सहकारी संस्थामा लोन कमिटीले एप्रुभ गर्नु पर्यो। एप्रुभ गर्नका आधारहरू चाहिए। कुन कुन आधारमा गरियो? त्यहाँनिर जमानत बसेको व्यक्ति हुनु पर्यो। 2 जना कम्तीमा 2 जना जमानी बस्ने व्यक्तिहरू आउनुपर्छ सहकारीको लोन चलाउनको लागि। ती जमानी बस्ने व्यक्तिहरू को हुनुहुन्छ त्यो दिन सकेको छैन सरकारले। त्यसपछि लोन कमिटीले एप्रुभ गरिसकेपछि सञ्चालक समितिले के गरे हुन्छ एप्रुभ गर्छ। त्यो पनि त्यहाँनिर छैन। कसैले भनेको भरमा गरेको भरमा अरेको भरमा र लोन दिनु पर्यो। करोडौं रुपैयाँको लोन दिएको छ भने धितो पत्र के छ त नि? विथआउट धितो तपाईको दिन मिल्छ। यी कुराहरू भनेका यी सबै फ्रड हुन्। फसाउनका लागि गरिएका हुन्। र तपाईको सूर्य थापाजीले गरेको चाहिँ नि जुन संसदीय जाँच समितिमा पनि सहकारीमा हामीले कुनै पनि भेटेनौं सहकारीबाट गएको रकमको हकमा भन्नु भएको छ यो कार्य गैरकानूनी हो यसरी उहाँलाई सहकारीको सम्बन्धमा उहाँहरुले तर सूर्य थापाका पछिल्ला अभिव्यक्तिहरु पनि तपाईले सुनिराख्नु भएको छ होला उहाँले त रवि लामिछाने दोषी नै हुन् भनेर ठोकुवा नै गर्नु भएको छ उहाँले कसरी भन्नु भएको छ सूर्य थापाजीले यो भाषामा बोल्न मिल्दैन किनभने देखि हिजो एमालेसँग सहकार्य गरिरहँदाखेरि तपाईको सूर्य थापाजी स्वयंले बोल्नु भएको थियो रवि लामिछाने सहकारीको केसमा निर्दोष हुनुहुन्छ भने हिजो गगनजीहरुले विरोध गर्दाखेरिको अवस्थामा उहाँ स्वयंले भन्नु भएको थियो त्यसकारण के हुन्छ भने सूर्य थापाजीले यो प्रतिवेदनमा जानु भनेको वायसनेस हो कानूनले हिजो एउटा कुरा बोलिसकेको मान्छेले फेरि अर्को कुरालाई बोल्न मिल्दैन भनेर त्यसको विपक्षमा बोल्न मिल्दैन भनेर भन्छ हिजो यो कुराहरु एकदमै क्लियर छ उहाँले बोल्न मिल्दैन थियो तर उहाँ सञ्चालन समितिमै बस्नु सञ्चालन समितिमा बस्नु तर उहाँको प्रतिवेदनमा सहकारीको रकम रवि लामिछानेको खातामा आयो भन्ने प्रमाण कहीं पनि दिन सक्नु भएको छैन अब उहाँहरूले भनेको शब्दहरु म तपाईहरुलाई यहाँबाट प्रश्न पार्दाखेरि उहाँले के भन्नु भएको छ गोर्खा मिडियामा गयो गोर्खा मिडियालाई खोज्ने अधिकार के हो भने सरकारसँग छैन गोर्खा मिडियाको पैसा अपचलन भएकै हो भनेदेखि कम्पनी ऐन अन्तर्गत म यो सरकारलाई यहीबाट पढाउन चाहन्छु कम्पनी ऐन अन्तर्गत कम्पनीको सञ्चालक समितिले मेरो खातामा भएको मेरो रकम हिनामिना फलानु प्रबन्ध निर्देशकले हिनामिना गर्यो कारबाही गरी पाऊँ भनेर त्यो गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्षले निवेदन दिएपछि त्यो निवेदनको आधारमा समाउन पाउँथ्यो सहकारीको आधारमा रवि लामिछानेलाई समाउने कुनै पनि आधार पोइन्ट हो रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको 15% शेयर धनी पनि हुन् उहाँले यो कुरा स्वीकार गरिसक्नुभयो मेरो 15% अब तपाईले 15%को कुरा गर्नुभयो तपाई फाइनान्शियल प्रत्येक इन्स्टिट्युटमा जानुस् इक्विटी शेयर भनेर चाहिँ दिएको हुन्छ किनभने बैंकहरुमा पनि बैंकको स्टाफहरुलाई तिमीले राम्रो काम गर्यौ तिमी यसबाट वफादारी बन्नु तिमीलाई यसमा हामीले केही हिस्सा दिन्छु भनेर फाइनान्शियल कम्पनीहरुमा के गरिएको हुन्छ भन्दाखेरि कर्मचारीलाई इक्विटी शेयर दिएको हुन्छ त्यही इक्विटी शेयर अन्तर्गतको गोर्खा मिडियामा पनि उलाई शेयर जिम्मेवारी हुन्छ कि हुँदैन सर शेयर लिइसकेपछि त्यसको जिम्मेवारी पनि वहन गर्नुपर्छ होला यस्तो शेयर लिइसकेपछि भन्नु त जिम्मेवारी उले कर्मचारीको हैसियतमा लिन्छ उ सञ्चालकको हिसाबमा हुँदैन किन त्यो इक्विटी शेयर भनेको तपाईको कर्मचारीलाई बक्सिसको रूपमा प्रोत्साहनको रूपमा दिएको शेयर हो त्यो प्रोत्साहन बाबत लिएको शेयरलाई उले लगानी गरेका छैन कुरा बुझ्नु नि लगानी गरेको छ भने त्यो रकम कहाँबाट आयो के आयो भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईको शेयर ट्रान्सफर गर्दाका कार्यविधिहरु स्पष्ट हुन्छन् त्यो पूरा गरेको छ कि छैन त्यो कहाँबाट के हो भन्ने कुरा त्यसको रेस्पोन्सिबिलिटी कम्पनी रजिस्ट्रार कार्यालयले लिनुपर्छ अब रवि लामिछाने यतिबेला बिलक बन्दमै पर्नु भएको छ यतिबेला म्याद पनि थप भयो उहाँको अब तिहार बिदा परेर 19-20 गते मात्र अदालत खुल्छ त्यतिन्जेलसम्म हिरासतमै हुनुहुन्छ अब के छ सर तयारी के छ रवि लामिछाने तयारी भन्ने कुरा हामीले राष्ट्रले गरेको एउटा कानुनी प्रोसिड्युरलाई गरेको कुरालाई हामीलाई विरोध होइन इन्भेस्टिगेसन गर्न सक्छौ तिमीले कानुन बमोजिमको गल्ती छ भने गर तर हामी ढुक्क छौं हामी कानुनको व्याख्याकार हौं हामी कानुनमा उहाँ चाहिँ गल्तीमा हुनुहुन्न अदालतले चाहिँ भोलि अवश्य पनि छोड्छ सम्मानित अदालतले कानुनको पालना गर्नै पर्छ उहाँलाई छोड्छ भन्ने कुरा हामी पूर्ण विश्वासमा छौं अहिले इन्भेस्टिगेसनको हकमा चाहिँ हामीले अदालतले गरिरहेको र प्रहरीले गरेको हुन्छ तर हाम्रो आपत्ति के हो भने तपाईको चाहिँ किन हिरासतमा रहेको व्यक्तिलाई त भनेर अपमान जन्ने हिसाब गर्न पनि पाइदैन र अहिले कास्की जिल्ला अदालतमा के गर्यो प्रहरीले न्यायाधीशको इजलासभित्र हातहतियार लिएर प्रवेश गर्न पाउँदैन हातहतियार लिएर प्रवेश गरेको छ र कास्की जिल्लाको चाहिँ तपाईको एसएसबीले प्रमुखले त भनेर सम्बोधन गरेको उसमा हाम्रो घोराम हजुर अब उहाँ विरुद्ध त रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ फौजदारी भयो अब वीरगञ्ज पर्सा कता कता अरु जिल्ला नेपाल यो सरकारले सक्छ भने यो सरकारलाई म चुनौती दिएर भन्छु सक्छ भने 77 जिल्लाबाट पक्राउ फौजी निकालेर देखाऊ हामी आजै सबै तयार हुन हामी गएर बहस गर्छौं तर रवि लामिछानेलाई तिमीले सहकारीसँग ल्याएर देखाऊ सहकारीमा प्रमाण देखाऊ बिना प्रमाण बोल्न पाइदैन अब यो प्रकरण के राजनीतिक प्रतिशोधकै उपज हो सर खै मैले त त्यही बुझाएछु होइन भने उलाई सहकारीमा समाउनु पर्ने तपाईको आइराखेको छ त हिजोका चाहिँ नेपाली कांग्रेसका चाहिँ उपसभापति हिजोका कानुन मन्त्रीकै कुरामा आइराखेको छ 75 सालमा तपाईलाई प्रुफै दिएर भन्छु 75 सालमा श्रीमतीले लोन लिनु भयो 76 सालमा उहाँले के गर्नु भएको छ सम्बन्ध विच्छेद गर्नु भएको छ 77 सालमा फेरि ज्योति गुरुङमेरी श्रीमती हुन् भने उहाँले चाहिँ नाता प्रमाणितमा पक्कै गरेर जमानत गर्नु भएको छ 80 सालमा गरेर 90 लाख रुपैयाँ उहाँले श्रीमतीको खातामा पैसा तिर्दिनु भएको छ उहाँलाई समाउनु पर्यो नि पहिले यस्तै कुराहरु हेर्दै जानु एमाले भित्र पनि धेरै गनाएका व्यक्तिहरु छन् नेपाली कांग्रेस भित्र पनि छन् तर रवि लामी छानेले सहकारीमा उहाँहरुकै प्रतिवेदनमा सहकारीमा हामीले गल्ती देखेनौ भनेर भन्दै पनि सहकारी केसमा लगेर थुन्न खोज्नु राजनीतिक प्रतिशोध हो त्यो भन्दा बढी नभयो बस यहाँलाई धेरै धेरै थ्यांक यू सर श्रीमान मैले विदेशमा बेचिएका चेलीहरु ल्याउन संगठन बनाए मैले संगठित अपराध गरे मलाई कारबाही होस् मैले बगेका घरहरु बनाउन संगठन लिएर गए मैले संगठित अपराध गरे मलाई कारबाही होस् फाँसी होस् भन्नु भएको छ उहाँले यद्यपि हाम्रो कानुनमा फाँसीको व्यवस्था छैन हैन अनि उहाँले मैले राजकोट अस्पताल बनाए गरिबका लागि मैले संगठन बनाएर राजकोट अस्पताल बनाए मैले संगठित अपराध गरे मलाई कारबाही होस् भनेर माग्नु भएको छ सरकारले सुन्छ भने त्यो मुद्दा पनि लाइदियो हुन्थ्यो किनभने यो मैले तपाईलाई जोडे अलिकति तपाईले के चाहिँ प्रश्न पार्दिनु पर्यो भने कानुन व्यवसाय हामीले बोल्ने भन्दा पनि तपाईहरु अध्ययन गरिरहनु भएको छ यही विषयको विज्ञता छ यो जसरी एकपछि अर्को कानुनहरु आकर्षित हुँदैछ यसले उहाँको हिरासत बसाई अथवा जेल बसाई कति लामो हुन सक्छ यो अनुमान गर्न सक्ने अवस्था छैन अहिलेको लागि तपाईको संगठित अपराध जोडेको हुनाले 60 दिन उल्लेख हो अनि सब कास्की जिल्ला अदालतको हकमा चाहिँ तपाईको 18 गते लाग्छ मलाई 18 गते 60 दिन पुग्दैछ र हिजै उनीहरुले अर्को तानाबाना बनिसके अब यहाँबाट सुप्रिम सहकारीको हकमा हेर्नुस् यहाँ कस्तो कन्ट्रोभर्सियल कुरा छ अब यो समाज कस्तो समाज होला कहिलेकाहीँ अचम्म लाग्छ समाज सुतेको छ मूर्छा परेको छ या मरेको छ त्यो अनुभूति भइरहेछ हामीलाई आज हेर्नुस् त संसदीय छानबिन प्रतिवेदनमा सहकारीको विषय के पनि छैन उहाँको सहकारीको विषयमा कहीं संलग्नता देखिदैन भनेर एकातिर भन्छ म भन्दैछु तपाईलाई अहिले तपाईले भनेको कुरामा म आउँदैछु र एकातिर त्यसो भन्दैछ अर्कोतिर जुन सहकारीको विषयमा छानबिन गरिएको हो तिनी सहकारीहरू जुन ठाउँमा थिए त्यही ठाउँमा मुद्दा उठान गर्दै लादै गर्दैछ भने अब कति दिन हिरासतमा राख्छ भनेर मलाई सोध्नु भन्दा उल्ले लगाउँदै गरेको 60 दिने कानुनले कति दिन हुन्छ हिसाब गर्नुस् 5 ठाउँमा लान्छ 5 ठाउँमा लान्छ कति दिन हुन्छ हिसाब गर्नुस् 300 दिन भनेपछि उल्ले त मुद्दा फैसला हुने अवधिसम्म त हिरासतमै सिध्याउन खोजिरहेछ त्यसैले हामीले हिरासतमा यो आतताई सरकारको हिरासतमा रवि लामिछाने सुरक्षित छैनन् भनेर आज मात्रै हामी कानुन व्यवसायीहरू जो उहाँको पक्षमा कानुन व्यवसायमा को रूपमा चाहिँ उभिएका थियौं हामीले मानवाधिकार आयोगको ध्यान आकर्षण गराएका छौं लिखित रूपमा हामीले मानवाधिकार आयोगलाई आज जानकारी गराएका छौं हामी यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्छौं सम्मानित अदालतको इजलास भित्र दुनियामा कहीं पनि पाइदैन एउटा अभियुक्तलाई हत्कडी लाएर लगिएको छ भने पनि इजलासको ढोकामा पुगेपछि हत्कडी खोलेर भित्र छिराउनु पर्छ पानीको बोतल लान पाइदैन हामी कानुन व्यवसायीहरूले पनि पाउँदैनौं अनि यहाँ त प्रहरीले हतियार बोकेर गएको छ तपाई अनुमान गर्नुस् उल्ले त शब्द प्रयोग भएको छ त्यहाँ भनेपछि कस्तो अवस्थामा हिरासतमा राखिएको होला उहाँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न यो जिम्मा चाहिँ तपाईहरुले छोडी अनुमान गर्नु भनेको यही हिसाबले हिसाब गर्ने हो भने तपाईले भने अनुसार नै गर्ने हो भने त करिब करिब 1 वर्ष जाने भयो त 10 महिना 11 महिना भने हैन त्यतिसम्म त लाज लाग्छ होला हुन त इनरका गतिविधिहरु लाज पनि लजाउँछ के लाज लाग्नु इनका गतिविधिले लाज लाग्छ होला त्यतिसम्म चाहिँ होइन मैले भनेको अनुसार सामान्य हिसाब गर्ने हो भने 1 वर्ष जाने हैन सामान्य हिसाबले हिसाब गर्दा 1 वर्ष जान्छ अब कहिलेकाहीँ लाज पनि लजायो भने यिनी आफै पनि लजाउन बाध्य हुन्छन् लाज लजाइरहँदा त्यो बाध्यताले गर्दाखेरि 90 100 दिन चाहिँ राख्छ भन्ने अनुमान गर्नुस् भनेको 3-4 महिना त मोटामोटी राख्ने तयारी हो भन्ने बुझ्दा हुने हो हैन राख्छ हामी प्रार्थना गरौँ त्यो अवधि भित्र सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन हिजोको इजलासको जुन व्यवहार एउटा प्रहरी अधिकारीले देखाए त्यसले उहाँलाई जिउँदो राख्छ जस्तो लाग्दैन अब फसाउन जसरी पनि जसरी भित्र कसरी त उल्ले जान्ने कुरा हो जसरी पनि फसाउँछु भन्ने लागेको मान्छेले त्यहाँ भित्र के गर्दैन होला मैले हिजो बाध्य भएर सम्मानित इजलास समक्ष पनि भने श्रीमान म त 31 सालमा जन्मेको मान्छे मैले 17 सालमा पीपी माथि भएको पञ्चायतले गरेको व्यवहार पढेर बुझेको थिए मैले आज रवि लामिछाने माथि यो राज्यले गरेको व्यवहार अनुभूति गरे श्रीमान यो भन्दा माथि बाँकी के छ सम्मानित बेन्चले पनि आदेश गर्दै हुन्छ भनेर मैले बाध्य भएर हिजो सम्मानित बेन्चमा पनि त्यो कुरा प्रस्तुत गरेको अवस्था थियो साथीहरु तपाईहरुले आश गर्नुस् 90 100 दिनमा छुट्नु होला त्यो भन्दा कममा छुट्नु होला जस्तो मलाई लाग्दैन छुट्ने कुरा आयो भने तपाईहरुले देखेका छौ हिजो सिके राउतलाई पनि त थुप्रै तराईका जिल्लाहरुमा घुमाइएको हो त्यसै गरेर जहाँ जहाँ सहकारीहरु छन् जुन जुन सहकारीमा समस्या आउँछ बाख्राहरु त्यही सहकारीमा चर्न जान्छन् र खोजेर लिएर आएर रवि लामिछानेलाई उपस्थित गराउँछन् पाँचवटा मात्रै नभन्नु अब एउटा तपाईहरुको तयारीको विषयमा एउटा त तपाईहरुले हामी अन्तर्राष्ट्रियकरण गर्छौं भनेर भन्नुभयो अर्को मानव अधिकार आयोगसँग पनि हाम्रो छलफल भइराखेको छ मानव अधिकार हनन भयो भन्ने कुरा होला यी कुराहरु छन् यसका अतिरिक्त अरु तयारीहरु के हो तपाईहरुको कानुनी उपचारका लागि अब यस्तो छ कानुनी उपचारका लागि हामीले अब अरु उपचारहरु छैन किन अदालतमा विचाराधीन मुद्दाको विषयमा अब यसमा बन्दीमा जाने कुरा पनि रहेन बन्दीमा अब हामी हेर्छौं बन्दीमा कुनै कोनबाट जान सक्ने अवस्था रहेछ भने पनि एउटा झिनो आशमा चाहिँ हामी बन्दी प्रतिष्करणमा जान सक्छौं कि भन्ने हामीलाई लागेको छ किनभने त्यही सरकारले सहकारीको विषय केही छैन भनेर प्रतिवेदन दिन्छ त्यही सरकार त्यही सहकारीको विषयलाई सहकारी ठगी भनेर तपाईहरुलाई ध्यान जाओस् तपाईहरुको सहकारी ठगीकरण देखि लिएर संगठित अपराध कृत्य सबै आइसुन्न सम्पत्ति शुद्धिकरण भनेको के यहाँ त सहकारीबाट रकम लगाएको छ भनेको छ केको सम्पत्ति शुद्धिकरण सम्पत्तिको स्रोत नखुलेको कुरामा सम्पत्ति शुद्धिकरण हो अशुद्धलाई शुद्ध पारेको भनेको अशुद्धलाई अशुद्ध पार्ने कुरा हिजो कहीँबाट लुकेर राखेको धनलाई खोलेर ल्याएर कालो धनलाई सेतो बनाउने प्रयास गरिएको विषय सम्पत्ति शुद्धिकरणको विषय हो यहाँ त सहकारीको विषय जोडिएको छ पैसा सहकारीको विषय जोडिएको छ त्यो सम्पत्ति शुद्धिकरणको विषय हुन्छ यही हो यसको अधिनायकवादी चरित्र भनेको यही हो जसरी पनि मैले अघि नै भने जसरी भित्र उसले कुन कुन हत्कण्डा अपनाउँछ उसले जान्ने कुरा हो जसरी पनि फसाउनु छ भने सम्पत्ति शुद्धिकरण के यहाँ उल्टो पारेर अशुद्धिकरण भनेर लगाइदिन्छ सम्पत्ति शुद्धिकरणको कुरा छोडिदिनुहोस् न भोलि बिहान होइन तिमीले हिजो यो सहकारीको विषय 2069 साल भाद्र 5 गतेबाट सहकारीमा समस्या आएको जस्तो लाग्छ मलाई जसको कारणले गर्दाखेरि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग पनि गठन भएको थियो त्यहाँदेखि यता थुप्रै मान्छेहरू मर्न गए अब यो आतताई सरकारले हामीलाई डर छ रवि लामिछानेमाथि जो मृत भएर गए कसैले आत्महत्या पनि गरे होलान् आत्महत्या दुरुत्थान मुद्दा पनि लाउन सक्ने सम्भावना पनि देखिएको छ अब अनुमान गर्नुस् के मुद्दा लाउँछ होला कहाँ लान्छ होला तपाईहरु आफै अनुमान गर्नुस् भ्याएसम्म 77 वटा जिल्लामा लान्छ यदि जनता जागेनन् भने यो जनता सुतिराख्यो भने 77 वटा जिल्लामा लान्छ हामीलाई सबैभन्दा ठूलो चिन्ता के हो भने तपाईले सोध्नुभयो अब भावी योजना के छ तपाईहरुको हामी बन्दी प्रतिष्करणमा जाने पक्षमा छौं किन हामीलाई झिनो एउटा आश के छ भने सहकारीको विषय उठान गरिएको छ सहकारीको विषयमा प्रतिवेदनमा काहीँ पनि छैन भनेर भनिएको छ एकातिर अर्कोतिर त्यही सहकारीको विषयमा मुद्दा चलाइएको छ भने यो कसरी सहकारीको विषयमा मुद्दा चल्न सक्छ प्रतिवेदनले नै होइन भनेपछि भनेर हामी त्यो विषयलाई टेकेर बन्दी प्रतिष्करणमा जाने तयारीमा पनि छौं त्यो रिपोर्टले त न्यायिक कुरो त हेर्दैन नि त अध्ययन गर्ने यस्तो हुन्छ यतैपट्टि हैन न्यायिक कुरा तपाईले एउटा कुरा के बुझ्दिनुस् भने कुनै पनि आयोगहरु छानबिन समितिहरु त्यो छानबिन समितिले दिने प्रतिवेदनहरु कुनै सरकारका शोकेसमा हेर्नका लागि थन्काउने चीज होइन कार्यान्वयनका लागि बनाउने चीज हो भनेको आयोगका प्रतिवेदनहरु कार्यान्वयन गर भनेर जान्छौं हामी त्यही प्रतिवेदन कार्यान्वयन माग गरेर जान्छौं हामी आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर भनेर माग गरेर जाँदै गर्दा भोलि अदालतले कसरी दिन्छ त्यो हामीले हेर्न बाँकी छ र अर्को कुरा हामीले उहाँको जीवन रक्षाको लागि जसरी आज मानव अधिकार आयोगमा हामीले उहाँको जीवन रक्षा गरि पाऊँ भनेर दिउँ र अन्तर्राष्ट्रियकरण गरियोस् यो विषयलाई भनेर आज हामीले जसरी उहाँ त्यहाँ मानव अधिकार आयोगको चाहिँ ध्यानाकर्षण गरायौँ त्यसैगरी हामी सम्भवतः आइतबारलाई सम्माननीय प्रधान न्यायाधीशज्यूको हामी समय लिन्छौँ र अदालतमा इजलासभित्र बहस भइरहेको अवस्थामा हतियारबद्ध ढङ्गबाट हतियार लिएर उपस्थित हुने प्रहरी अधिकारीलाई कारबाहीका लागि हामी ध्यानाकर्षण गराउने तयारीमा छौं अब त्यो त प्रहरीको मात्र कुरा भएन तपाईले त पुरै राज्य संयन्त्र लागेको छ हिरासतभित्र ज्यान लिन भनेर गम्भीर आरोप लाउनु भयो नि तपाईले कानुन व्यवस्था प्रहरी सुन्नु न प्रहरी राज्य सञ्चालकले चलाएको एउटा बाटो हो र जुन व्यवहार अदालत सबैभन्दा हामीले भरोसा गर्ने र सुरक्षा महसुस गर्ने भने त अदालत होला नि अदालत भित्र इजलासमा त्यो खालको व्यवहार गरिन्छ भने उसको मात्र नियन्त्रण हुँदा के हुन्छ होला तपाईहरु आफै अनुमान गर्नुस् न अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने सकिन्छ इजलासभित्र हतियार बोकेर आएर तैँले कसको आदेशले गरिस् भनेर भन्छ भने कसको आदेशले खोकिस् भनेर त्यहाँ भित्र भन्दैन भन्ने आधार के कसको आदेशले बोलिस् कसको आदेशले खोकिस् भनेर भन्दैन भन्ने त्यो के छ व्यवहार छ त्यस्तो खालको कुनै खालको छैन नि उले त भोलि खानै नदेर मार्न सक्छ तपाईले नै लेखेको पेपरमा सिग्नेचर गर्नु हो मैले आफैले हातले लेखेको पेपर त्यो सम्मानित कास्की जिल्लामा दर्ता पनि भएको छ तपाईहरुले पनि खोजी गर्नु होला हामीले कानुन व्यवसायीसँग भेटघाट गर्न नदिएको विषयमा आदेश जारी गरी पाऊ भनेर दिएको निवेदन छ त्यो निवेदन सम्मानित अदालतमा दर्ता पनि भएको छ सम्मानित अदालतमा दर्ता भएको निवेदनले नै बोल्छ वास्तविकता के हो भन्ने कुरा र ती घटनाक्रमहरु पनि बाहिर आइसकेका छन् हैन त्यसले गर्दाखेरि हामी विश्वस्त छैनौ रवि लामिछाने प्रहरी हिरासतमा सुरक्षित छन् भन्ने कुरामा हामी विश्वस्त छैनौ धन्यवाद सर हस यहाँहरुलाई पनि धेरै धेरै धन्यवाद अन्य विधायक मैले किन फाटा बोल्नु हैन मैले निकास हालेँ Ich war 5 Jahre bei Gast, dann vergangen wir gut, nicht mehr dir. Aber ainda, ja schon mal. Aber gar nicht gut, dann noch. Ja, die war die. Da, heute ich hätte mir ja ne andere Tage. Aber schön. Royal haben schon leid. Sitten war gekommen, ich bin nicht drin. तो ये नम्बर गोरा दिखने एकली और बियाग दी जितने भी मवाई चौच बटा पड़ी नारगल ये मलाई ऐसो ये देखिए दी मतलब पाल समाज दिया था तो लिखी किसे वीडियो किसे ये मवाई मॉल खोसो मेरो खोसे रा सामने वीडियो जो दिया जाती है तो मतलब ये दिया दिखा बन नहीं तो क्या नहीं मेरो एक बिना आत्मा देखे नहीं और एक कुर्मा हाथ है ये अन्य एक दिन में जाग अन्य जेल वहाँ को दोष के बंजाई क्या दोष है अब सबै अब कति छामिनी गरेर कति 70 पेज गरेको बैठो निकालेर भाइ रवि दोष छैन काहीँ पनि पाइएन हामी टिभी हेरी बिहान बेलुकासम्म त्यो रवि हेर्ने अर्को होइन रवि पनि हेर्ने हो र भन्दा खुसी लाग्यो अब अर्कै घुमाएर पुऱ्याएर के भन्छ उहाँहरू के भन्छ नि त्यस्तै त्यस कारणले उहाँको सम्पूर्ण दाजुहरू उहाँको न्यायको लागि हामी आएको हेर्नुहोस् हामी कति 70 वर्षको लागि छोराहरू मेरो 20 वर्ष मेरो छोरा प्लस पास गरेर 20 वर्ष किन अर्का भगरसँग गर्छ यहाँ घर जान्थिने बेला नि तर यो पनि त्यसमा छैन सारा हाम्रो घरबार बन्दी राखेर साउसरी काटेर हामीले बिहानमा पाइतिर सोच्दा पठायौँ बाहिर अब बौडी छोराले कहिले पाइ पठाला हामी चाहिँ यहाँ कुरो त त्यस्तै छ त्यस कारणले हेर्नुहोस् अब मेरो